राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सर्लाहीको संग्रामपुरमा सशस्त्र प्रहरी र भारतीय नागरिक बीच झडप, 1 को मृत्यु 3 जना घाइते। लकडाउनका समयमा पनि राजधानी काठमाडौँ सहित देशभर सरकार विरोधी प्रदर्शन, आन्दोलनको लक्ष्य र नेतृत्व नहुँदा सर्वसाधारणमा त्रास। नेपालमा कोरोनाबाट अहिलेसम्म 16 जनाको मृत्यु, संक्रमितको संख्या 5000 नाग्यो। एकै दिन 448 जनामा संक्रमण। अमेरिकाको टेक्सस र एरिजोना सहित आधा दर्जन राज्यका अस्पतालहरू कोरोना संक्रमितले भरिए। रङ्गशालाहरूलाई अस्पताल बनाउने तयारी। र कोरोनाका कारण अजरबैजान, सिङ्गापुर र जापानमा हुने फर्मुला 1 रेसहरू रद्द। अब पूरा समाचार। सर्लाहीको नेपाल भारत सीमामा सशस्त्र प्रहरी र भारतीय नागरिक बीच झडप भएको छ। भारतबाट नेपाल प्रवेश गर्न खोज्ने व्यक्तिलाई रोक्न खोज्दा झडप भएको छ। त्यसक्रममा सशस्त्र प्रहरीले चलाएको गोली लागेर 1 जना आक्रमणकारीको मृत्यु भएको छ। मृत्यु हुनेको परिचय खुल्न बाँकी रहेको सशस्त्र प्रहरीले जनाएको छ। घटनामा 3 जना सशस्त्र प्रहरी र भारतीय पक्षका 2 जना घाइते भएका छन्। प्रहरीको हतियार खोज्ने भारत सीतामढी लालबन्दीका 45 वर्षीय लगन रामलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। भारतबाट 20 देखि 25 जनाको टोली आएर संग्रामपुर स्थित बोर्डर आउटपोस्ट BOPमा विवाद गरेका थिए। उनीहरूलाई फर्काएको केही बेरमा करिब 100 जनाको टोली आएपछि विवाद बढेको प्रहरीले जनाएको छ। त्यसक्रममा 10 राउन्ड हवाई फायर पनि गर्नु परेको सशस्त्र प्रहरीको भनाइ छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि देशमा लकडाउन जारी रहेका बेला राजधानी काठमाडौँ सहित देशभर सरकार विरोधी प्रदर्शन भइरहेको छ। महामारीको जोखिम बढिरहेका बेला आन्दोलनको स्पष्ट लक्ष्य र नेतृत्व नहुँदा जनमानसमा त्रास बढाएको छ। सामाजिक सञ्जाल होस् या सडक, विश्वव्यापी कोरोना महामारीका बीच नेपालमा भने सरकार विरोधी आन्दोलन देशव्यापी बनेको छ। आन्दोलन कसले के को लागि गरिरहेको छ त्यसको स्पष्टता छैन कि कसैको उक्साहटमा भइरहेको हो भन्ने प्रश्न उब्जिएको छ। काठमाडौँ स्थित प्रधानमन्त्री निवास बालुवाटार र अन्य स्थान पोखरा, चितवन, जनकपुर, बुटौल लगायत देशका प्रमुख सहरहरूमा प्रदर्शन र झडपहरू भइरहेका छन्। युवा आन्दोलनकारीहरू राष्ट्रिय झण्डासहित सडक प्रदर्शनमा देखिन्छन्। नारा सरकारको विरोधमा छ। कसले नेतृत्व लिइरहेको छ? अवस्था अज्ञात छ। कोरोना परीक्षणको दर र दायरा बढाउनु पर्ने विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप क्वारेन्टाइनको व्यवस्थापन, विदेशबाट आएका नागरिकको उचित व्यवस्थापन, कोरोना संक्रमण नियन्त्रण र रोकथाममा खर्च भएको 10 अर्बको हिसाब सार्वजनिक गर्नुपर्ने लगायतका माग आन्दोलनकारीको छ। सरकार विरुद्धको एउटा प्रोटेस्टमा जुन चाहिँ हाम्रो 100% PCR को माग छ हैन, यो 10 अर्बको के गर्यो कसो गर्ने विवरण त्यो छ र हिजो भएको प्रहरीको दमनको पनि हामी त्यसको लागि पनि प्रोटेस्ट हामी आज बसेका हौँ। देश विदेशबाट फर्केका हाम्रो दाजुभाइहरूलाई एउटा राम्रो स्थानमा राखिनु पर्यो, क्वारेन्टाइनमा राख्दाखेरि। अब यसमा हाम्रो अरू पनि मागहरू पर्छ, तर हाम्रो मेन इम्पोर्टेन्ट हाइलाइटेड मागहरू चाहिँ सबै हाम्रो कोभिड-19 रिलेटेड छ। अब यसमा हामी अब कर किन उठाइरहेको छौँ मैले भने त्यसमा पनि प्रश्न उठाएको छौँ। कर उठाउनुभन्दा अगाडि हाम्रो यो 10 अर्बको खर्च कहाँ भयो भन्ने एउटा जवाब चाहिँ हामीलाई प्रेजेन्ट गर्नु नै पर्छ सरकारले। आन्दोलनमा कसले नेतृत्व गरेको भन्ने स्पष्ट नभएको आन्दोलनको उपलब्धि के भन्ने प्रश्न छ। कोरोना महामारी रोकथाममा जोडका साथ आवाज उठाउनेहरूले आफै भिडभाड गरेर महामारी बढाउने त होइन भन्नेतर्फ पनि आन्दोलनकारीले ख्याल गर्ने कि युवा सडकमा आउने जेसुकै बाध्यता देखिए पनि सरकारले भने आन्दोलनलाई गम्भीर रूपमा लिनु आवश्यक देखिन्छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोनामा राजनीतिको प्रवेश भएको बताउनु भएको छ। कान्ति बाल अस्पतालको टिकेटिङ एप्स सार्वजनिक गर्दै मन्त्री ढकालले PCR परीक्षणको दायरा बढाउन माग गर्दै पछिल्लो समय सरकार विरुद्ध भइरहेका प्रदर्शनका कारण खतरा बढेको बताउनुभयो। मन्त्री ढकालले विश्वका अन्य कुनै पनि मुलुकमा राजनीतिक नेतृत्व र सरकारको आलोचना भन्दा कोरोना विरुद्ध कसरी लड्न सकिन्छ भन्ने कुरा हुने भए पनि नेपालमा त्यसो हुन नसकेको बताउनुभयो। सुरुका दिनहरूमा चाहिँ रोगबाट मात्रै आक्रान्त थियौँ हामी।
पछिल्लो दिनमा राजनीति पनि मिसिने खतराहरू बढ्दै गएको हुनाले अब राजनैतिक कोरोनासँग लड्नका लागि विश्वभन्दा नयाँ एउटा मोडालिटीमा चाहिँ अहिले हामी प्रवेश गर्न लागेका छौँ। तर हाम्रोमा त्यो अहिले पछिल्लो 1 दिन 2 दिनका गतिविधिहरू हेर्दाखेरि त्यसमा चाहिँ अब राजनीति प्रवेश गर्ने र राजनीति बिनाकै कोरोनालाई तह लगाउन हामीलाई गाह्रो भइरहेको बेला राजनीतिक सवार यो कोरोनालाई व्यवस्थापन गर्ने कुरा अझ जटिल हुने खतरा पनि छ। यी टिकेटिङले समयको बचत हुनुका साथै आर्थिक अनियमितता घटाएको मन्त्री ढकालको भनाइ छ। नेपालमा कोरोना संक्रमणबाट 16 जनाको मृत्यु भएको छ। अर्घाखाँचीका 57 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अर्घाखाँचीको मालारानी क्वारेन्टिनमा रहेका पुरुषको स्वास्थ्यमा समस्या आएपछि लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार गरी घर फर्किने क्रममा बाटोमै मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो सँगै नेपालमा मृतकको संख्या 16 पुगेको छ। उनी भारतबाट फर्किएर क्वारेन्टिनमा बसेका थिए। अर्घाखाँची जिल्लाको मालारानी 4 ब्याडापाटाको सार्वजनिक आधारभूत विद्यालयको क्वारेन्टाइनमा रहनुभएका वर्ष 57 का पुरुष श्वास प्रश्वासमा समस्या आएपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार गराई फर्कने क्रममा कोद्रे खोला भन्ने ठाउँमा बुधबार मृत्यु भएको छ। स्वाब सङ्कलन गरी टेस्टको लागि पठाइएको र निजको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवाबाट मिति 2077 जेठ 29 गते पोजिटिभ रिपोर्ट आएको छ। यसैगरी नेपालमा कोरोना संक्रमितको संख्या पनि 5000 नागेको छ। शुक्रबार एकै दिन 448 जनाको रिपोर्ट पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 5062 पुगेको हो। संक्रमितको संख्या आज 448 छ। त्यसमध्ये 424 जना पुरुष र 24 जना महिला हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या 5062 छ। त्यसमध्ये पुरुष 4709 र महिला 353 जना हुनुहुन्छ। सरकारले पीसीआर परीक्षणको विधिलाई पछिल्लो समय तीव्रता दिएको जनाएको छ। पछिल्लो 24 घण्टामा करिब 600 जनाको पीसीआर परीक्षण भएको छ। शुक्रबारसम्म देशभर पीसीआर विधिबाट 1,21,862 र आरडीटी विधिबाट 1,88,052 जनाको नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। देशभरका क्वारेन्टिनमा 1,58,050 जना र आइसोलेसनमा 4,169 जना उपचाररत रहेका छन्। शुक्रबारसम्म कुल 877 जना अस्पतालबाट डिस्चार्ज भएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले संविधान संशोधनको पक्षमा मतदान गर्ने भएको छ। आज बसेको पदाधिकारी बैठकले संविधानलाई संशोधन गर्न बनेको विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेको जसपाका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। लिम्पियाधुरा सहितको भूभागलाई समेटिएर अद्यावधिक गरिएको नेपालको नक्सा निशान छापमा राख्न संविधानको अनुसूची 3 संशोधन गरिँदैछ। सो प्रस्तावमाथि प्रतिनिधि सभामा शनिबार मतदान गर्ने कार्यक्रम रहेको छ। यता जसपाले पनि नेपालको संविधान दोस्रो संशोधन विधेयक संघीय संसदमा दर्ता गराएको छ। सांसदहरूले विदेशबाट आउने कन्सल्ट्यान्ट इन्जिनियरहरूलाई नेपाल इन्जिनियरिङ परिषदबाट स्वीकृति पाएपछि मात्रै काम गर्न दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आजको बैठकमा नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076 माथिको छलफलमा सांसदहरूले विदेशबाट नेपालमा आउने कन्सल्ट्यान्टलाई परिषदले मान्यता दिनुपर्ने व्यवस्था गर्नुपर्ने बताएका हुन्। नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले इन्जिनियरहरूलाई परिषदबाट अनुमति नदिकन काम गर्न दिन नहुने धारणा राख्नुभयो। प्राविधिकहरू छन्, जुन कन्सल्टेन्टहरू छन्, तिनीले पनि यो काउन्सिलको थ्रु नै आउनुपर्छ र हामीले यो काउन्सिललाई पनि त्यो रूपले तयार गर्नुपर्छ। उनीहरूले पनि यहाँ आएर त्यो काउन्सिलबाट अथोरिटी नपाइकन
हाम्रो ठाउँमा हाम्रो गाउँमा हाम्रो काम गर्ने वातावरण चाहिँ नि यो राम्रो होइन। त्यसले पनि अलिकति हाम्रो राज्यको नियन्त्रणलाई चाहिँ नि अलिकति बाहिर लिएर गएको छ। नेकपाका सांसद टेक बहादुर बस्नेतले इन्जिनियर शिक्षाको पाठ्यक्रम निर्माण गर्ने विषयमा परिषदलाई अधिकार नदिई विश्वविद्यालयलाई नै स्वतन्त्र छाड्नुपर्ने बताउनुभयो। भन्ने कुरा त्यो देशको त्यो विषयको त्यो विधाको एउटा स्कुल निर्माण गर्ने कुरा हो। त्यसैले ठाउँ ठाउँमा त्यो खालको चाहिँ अधिकार दिए जस्तो अलिकति चाहिँ समानान्तर बनाउन खोज्ने जस्तो राम्रो हुँदैन। यो त्रिभुवन विश्वविद्यालयकै कुरा हो। त्यसैले चाहिँ त्यसले बनाउने कुरा नै बढी आधिकारिक, बढी भरपर्दो, बढी जिम्मेदार हुनुपर्छ। समितिको यसअघिको बैठकले व्यावसायिक इन्जिनियरहरूले दक्ष इन्जिनियर उत्पादनका लागि विश्वविद्यालयको पाठ्यक्रममा एकरूपता ल्याउने गरी इन्जिनियरिङ परिषदले काम गर्ने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिएका थिए। तर विश्वविद्यालयका प्राज्ञिक इन्जिनियरहरूले विश्वविद्यालयको पाठ्यक्रममा परिषदको हस्तक्षेप मान्ने नहुने बताएका थिए। सरकारले लकडाउनलाई खुकुलो बनाउँदै सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरेपछि उपत्यकामा सवारी चाप बढेको छ। काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप उच्च देखिएको छ। सडकमा सवारी चाप बढेपछि केही ठाउँहरूमा सवारी जाम समेत भएको छ। काठमाडौँको त्रिपुरेश्वर, थापाथली, बानेश्वर जम्मा लगायतका ठाउँमा सवारी चाप अत्याधिक बढेको देखिन्छ। सवारी साधनको चाप बढेसँगै प्रहरीले जाँचलाई तीव्रता दिएको छ। आज जोर नम्बरका सवारी साधन मात्रै सञ्चालन गर्न पाइने भएकाले प्रहरीले बिजोर नम्बरका सवारी साधनलाई फर्काइदिएको छ। मोटरसाइकलमा जोर बिजोर नम्बर लागू हुने या नहुने भन्ने सम्बन्धमा अन्यल देखिएको कारण दुवै नम्बर प्लेटका मोटरसाइकलहरू सडकमा देखिएका छन्। जोर बिजोर चलाउने विषयमा अन्यल देखिए पनि प्रहरीले बिजोर नम्बर प्लेट रहेका सवारी साधनलाई कारबाही गरेको छ। यस्तै मोटरसाइकलको पछाडि बसेर यात्रा गर्ने मानिसहरूलाई झारेर पठाएको छ। चारपाङ्ग्रे सवारी साधनमा पनि चालक बाहेक 2 जना भन्दा बढी यात्रा गरेको पाइए कारबाही गरेको छ। यसबाहेक अत्यावश्यक सेवाका सवारी साधनलाई भने सञ्चालन गर्न दिइएको छ। विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि डाक्टर जोस भ्यान्डेलेरले स्थानीय सरकारलाई कोरोना संक्रमण नियन्त्रणमा भूमिका र सक्रियता बढाउन सुझाव दिनुभएको छ। स्थानीय सरकारले आफ्नो भूमिका र सक्रियता बढाएमा नेपालमा छिट्टै नै कोरोना संक्रमणको जोखिम घटाउन सकिने पनि उहाँले बताउनुभयो। सामान्य प्रशासन मन्त्रालयले स्थानीय सरकारका पदाधिकारीका लागि गरेको अनलाइन प्रशिक्षण कार्यक्रममा डोजोसले प्रत्येक व्यक्तिलाई व्यक्तिगत स्वास्थ्य हेरचाह र सचेतना दिने विषयमा पनि स्थानीय सरकारको भूमिका उल्लेख हुने पनि बताउनुभयो। कोरोना संक्रमण नियन्त्रणमा गरिएको अन्तर्राष्ट्रिय अभ्यासको बारेमा जानकारी गराउँदै उहाँले नेपालमा समुदायमा गरिने परीक्षण किट अभाव देखिएको, नेपालमा कुल जनसङ्ख्याको 1% मात्रै परीक्षण भएको र प्रति 1000 0.15 मा मात्रै कोरोना भएको बताउनुभयो। सिन्चुवान विश्वविद्यालयका प्रोफेसर डाक्टर टियान विङले चीनले जोखिम न्यूनीकरणका लागि गरेको राम्रो अभ्यासबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा स्थानीय सरकारका पदाधिकारीहरूले कोभिड नियन्त्रणका लागि सङ्घ र प्रदेश सरकारबाट आवश्यक स्वास्थ्य सामग्री र बजेट व्यवस्था नगर्दा संक्रमण नियन्त्रणका लागि गर्नुपर्ने तयारीहरू हुन नसकेको गुनासो गरेका थिए। सङ्घीय मामिलाबाट पनि हामीलाई केही बजेट आउने भन्ने चाहिँ भयो, तर अहिलेसम्म हामीसँग केही पनि प्राप्त भएको पनि छैन। कुनै पनि नगरपालिकालाई भएको छैन होला जस्तो लाग्छ मलाई। र अहिले हामीले खर्च गर्नुपर्दाखेरि अहिले हाम्रो निकै खर्च भइसकेको छ र क्वारेन्टाइनको व्यवस्थापन गर्दाखेरि हामीले ओडै पछि क्वारेन्टाइन राख्न भनेर सकेका छैनौँ। विभिन्न सेक्टरमा बजेटको सेक्टरदेखि लिएर जनशक्तिको त्यसै गरेर ल्याब व्यवस्थापनदेखि लिएर पिसिआर आदि किटहरूकोसम्म हामीले प्रदेशबाट केन्द्रबाट विभिन्न बेलामा समन्वय गर्दाखेरि पनि विभिन्न पटक माग गर्दाखेरि पनि हाम्रा आवश्यकताहरू सम्बोधन हुन सकेका छैनन्। जस्तै हाम्रो नगरपालिकामा चाहिँ एउटा समस्या के आयो भने जो व्यक्ति चाहिँ इन्डियाबाट आउनुभएको छ उहाँलाई चाहिँ केही पनि लक्षण देखा परेको छैन। 13 दिन बस्नुभयो। 13 दिन पश्चात चाहिँ उहाँसँगै आउने अरू जिल्लाको साथीहरूलाई चाहिँ पोजिटिभ देखेको कारणले गर्दाखेरि चाहिँ हामीले के भन्छ पिसिआर चेक गर्न लाग्नु, उहाँलाई पोजिटिभ देखियो कि अब त्यो 14 दिनपछि हामीले डिस्चार्ज गरे भए त त्यो गाउँ सबै डुब्थ्यो नि त।
कार्यक्रममा सङ्कटमा जनस्वास्थ्यका चुनौती र स्थानीय सरकारका प्राथमिकताबारे प्रकाश पार्नु भएको थियो। कार्यक्रममा स्थानीय सरकारका पदाधिकारी तथा त्यहाँ कार्यरत कर्मचारीहरूले जुम मार्फत सहभागिता जनाएका थिए। नेपाल विज्ञापन सङ्घ आनको 30औं वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। सङ्घको वार्षिक उत्सवको अवसरमा प्रत्येक वर्षको विभिन्न कार्यक्रम गर्दै आएको भए तापनि यस वर्ष कोरोना महामारीको अवस्थामा रक्तदान कार्यक्रम आयोजना गरिएको सङ्घको भनाइ छ। यस्ता किसिमका समारोहलाई कुनै ठुल्ठुलो भव्य आयोजना गर्ने भन्दा पनि समाजलाई के दिन सकिन्छ भन्ने कुरोमा नेपाल विज्ञापन सङ्घ सचेत भएर यो रक्तदानको कार्यक्रमको आयोजना गरिएको हो। कोरोना महामारीको समयमा विभिन्न अस्पतालहरूमा रगतको अभाव देखिएकाले रक्तदान कार्यक्रम गरिएको हो। त्याग गरेका छौँ, यसबाट पनि यो भाइरस चाहिँ सर्न सक्दैन भन्ने विज्ञहरूको भनाइलाई र हाम्रा पुर्खाहरूले हिजोदेखि गर्दै आएको यो नमस्कार नै वास्तवमा साक्षीको नमस्कार रहेछ र यसले चाहिँ रोगहरू सार्न सक्दैन, अन्यत्रबाट सर्ने रोगहरू, व्यक्तिबाट व्यक्तिमा सर्ने रोगहरू सर्न सक्दैन भन्ने कुराको प्रमाणित गरेको छ। रक्तदानबाट सङ्कलन भएको रगत मेडिसिटी अस्पताललाई प्रदान गरिनेछ। कार्यक्रममा आनका वर्तमान पदाधिकारी तथा सदस्य र एड क्लब अफ नेपालका पदाधिकारी एवं विज्ञापन व्यवसायसँग सम्बन्धित 30 जनाले रक्तदान गरेका थिए। धनुषाको सबैला नगरपालिका स्थित प्रहरी चौकीको हिरासतमा मृत्यु भएपछि स्थानीय आक्रोशित भएका छन्। सबैलाको ब्रह्मपुरवाका शम्भु सदा हिरासतमा मृत भेटिएको प्रहरीको भनाइ छ। धनुषाको सबैला नगरपालिका वडा नम्बर 12 ब्रह्मपुरवा बस्ने अन्दाजे 25 वर्षीय शम्भु सदाको हिरासतमा मृत्यु भएको थियो। तब कहना लगे चले माई बोलू हमरा छोरा बोलू नहीं तो बोलू मार देत बोल धमकी आवे तू मारने छी कि के मारने हो तकरा बोला केला से बात सुन के त नहीं उ कह चले हम अपने हमरा बहुते अपने ना गलती भेल हबे त हम हाजिरी भेज छी त नहीं बोलू या नहीं करबे तकरा रात के धमकी आवे चले मार देबो बोलू त हम कथि कली से नहीं सब ओहन में नहीं मारे है छोतरा छोड़ दे तो नहीं मारत त नहीं माई बोलू भरोसा करू बोलू हमरा मार देते बोल आ काल भेंट करा जाय छरी रात में गुरी प्रहरीले शम्भुले आत्महत्या गरेको भन्दै परिवारलाई खबर गरेको थियो, तर परिवारका सदस्यले भने शम्भुको हत्या भएको दाबी गरेका छन्। गत जेठ 12 गते शम्भुले चलाएको ट्र्याक्टरले सबैला नगरपालिका रघुनाथपुर टोलकी 55 वर्षीय महिलालाई ठक्कर दिएको थियो। चालक शम्भु स्थानीयबाट बस्न प्रहरी कहाँ आत्मसमर्पण गर्न पुगेका थिए। वही सोम के हो बा वही सोम के त सोम के चलो धुनके में हाजिरी भ गेल। साउजी के फोन कल के साउजी हमरा ओते ना भ गेलो गलती त कथि कल के थाना में चलियो नहीं भाग चल गेले वो त धुनका थाना में जखिनते भेले तखिनते चल गेले त वो त धुनका से एता लेने मंगल के आइला। प्रहरी राति घरमा आएर आफूहरूलाई चौकीमा लगेको शम्भुकी आमा सयालीले बताउनु भयो। छोराको मृत्युपछि आफू रोइकराई गरेको र त्यसपछि प्रहरीले आफ्नो हातमा सुई लगाएर बेहोस पारेको सयालीको भनाइ छ। प्रहरीले आफ्नो हातको औँठा छाप लिएको समेत सयालीको दाबी छ। राष्ट्रिय मुसहर संघका अध्यक्ष चन्देश्वर सदाले शम्भुको मुखमा कपडा कोचिएको, 3 बजे नै उनकी आमालाई बोलाएर सही छाप गराएको र इलाका प्रहरी कार्यालयको सीसीटीभी बन्द रहेको जस्ता घटनाक्रमले उनको हत्या भएको हुन सक्ने बताउनु भयो। के रे अर्को थानाबाट यो थानामा ल्यायो, यो थानामा ल्याउने बित्तिकै उसलाई पिटकुट गरेर निर्मम तरिकाले हत्या गरेको छ, पाशविक तरिकाले हत्या गरेको छ। यो जघन्य अपराधी प्रहरी र स्थानीय के दलालहरूको मिलोमतोमा यो हत्या गराइएको छ। हामी यो हत्यालाई घोर भर्त्सना गर्दछौँ। मंगलबार शम्भुको शव झुन्डिएको अवस्थामा प्रहरी कार्यालयमै फेला परेपछि स्थानीयले प्रहरी कार्यालयमा ढुङ्गामुढा गर्दै सिसाहरू फुटाइदिएका छन् भने प्रहरीको गाडीमा पनि क्षति पुर्याएका छन्। हत्या आत्महत्या न ई कहियो सोच भी नहीं सके से हम आत्महत्या कर सके छी। कहले अहाँ के आदमी केकरो मतलब नहीं केकरो सही से बदबी छलिय ई मतलब सब मिलजुल के रह वाला आदमी केकरो जदि झगड़ा लड़ाई नहीं करे वाला आदमी अहाँ के केना कहाँ जोड़ आत्महत्या कर सके। एकरा सब मतलब खाए पिए कोनो कमी न कमजोरी न उ आदमी केना हत्या कर सके अपने। बिहिबार स्थानीयहरूले प्रदेश 2 को मुख्यमन्त्री कार्यालय तथा जिल्ला प्रशासन कार्यालय धनुषामा घटनाको निष्पक्ष छानबिनको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। घटनाको बारे बुझ्न खोज्दा इलाका प्रहरी कार्यालय सबैलाका प्रहरी अधिकारी भने बोल्न मानेनन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
सरकारले लकडाउन खुकुलो बनाउने निर्णय गरेपछि सीमा नाकामा केही परिवर्तन भएको छ। सरकारले देशभित्र निजी सवारी साधनहरू जोरबिजोर प्रणाली लागू गरेर खुलाउने भएको छ। तर सीमा नाकाबाट वारीपारी गर्ने सवारी साधन चल्न पाउने छैनन् भने प्रदेश 2 अन्तर्गतको भारतसँग जोडिएको दक्षिणी सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। पर्सामा सशस्त्र प्रहरीको जनशक्ति थप गरी सीमामा 24 घण्टा प्रहरी तैनाथ रहेका छन्। नाकामा प्रति 2 किलोमिटरको दूरीमा प्रहरी खटाइएको छ। खुला सीमा नाकाका कारण ग्रामीण क्षेत्रमा खेतको बाटो सीमा वारीपारी गर्नेहरूमाथि निगरानी बढाइएको छ। स्थानीयहरू पनि सामान किनमेल गर्न जान पाएका छैनन्। अभी सामान लिया में बहुत समस्या बा। खेती बाड़ी के दिन बाटा बॉर्डर पर हल्ला चलता हम सामान उनसे भी लिया वन यानी से भी जा रहा सामान, लेकिन बॉर्डर पर सामान नहीं आवाजात नारा लगे चलता हमने खेती बाड़ी ना हो सके, अभी समस्या हो जाएगी। और बॉर्डर पर ये पार से ऊपर पहले मुना के भी बॉर्डर पर मतलब यदि कोई तरह डालता पूर्ण टाइम में 24 खतरा यानी कि पकड़ता है 24 खतरा डालता सन। तो हमने बॉर्डर बोले बहुत अभी समस्या बात दिक्कत बाजार उजार करे में चाहे कौन सामान हमें के लिए बहुत समस्या दिक्कत चलता है। नेपाल र भारत दुवै देशमा लकडाउन भए पनि रातिको समयमा चोर बाटो हुँदै मानिस आवत जावत गर्ने र केही घुसपैठ हुन सक्ने सम्भावनालाई समेत मध्यनजर गरी निगरानी बढाइएको हो। नेपाल सरकारले लकडाउन घोषणा गरेदेखि नै हामीले एक देशबाट अर्को देशमा चाहिँ मानिसहरूको आवत जावत दिँदै थियौँ र हामीले लकडाउनको लागि सशस्त्र परिबल नेपाल परिबलको आफ्नो प्रतिनिधि गरेर परिचालन गरेका थियौँ र अझै पनि सुरक्षाकर्मीहरूको आँखा छलेर कोही बेलातिर आएको अवस्थामा चाहिँ हामीले स्थानीय समुदायहरूमा खबर गर्नलाई अनुरोध गरेका छौँ। नेपालको प्रमुख नाका वीरगञ्जमा कडा सुरक्षा गरिएको छ। भारतको बिहारसँग खुला सीमा जोडिएको वीरगञ्जको नाका हुँदै भारतबाट दैनिक हजारौं मानिस पैदल र सवारी साधनमा आउजाउ गर्ने गर्छन्। कोरोनाको त्रास मात्र नभई खेतीपातीको मौसम भएकाले पनि धेरै नेपाली भित्रिरहेका छन्। हामीहरूको बिन्दोसनी गाउँपालिका अन्तर्गत 14वटा गाउँ छ। त्यो 14वटा गाउँमध्ये छेउमा भेलाइ त्यो बजार पर्छ। त्यहाँबाट यो कोरोना कोभिड-19 को कारणले अहिले यो देशभरि जुन कोरोना चलिरहेछ त्यो महामारीले गर्दा अहिले धेरै यहाँ हामीहरू मर्न पुगेछौँ। नाकामा सुरक्षा बलसहित स्थानीय बासिन्दा, स्थानीय जनप्रतिनिधि र युवाहरूसँग सहकार्य गरेर सुरक्षा व्यवस्था बढाइएको छ। सशस्त्र प्रहरीले नयाँ फरवार्ड बेस क्याम्प स्थापना गरी रातिको समयमा पनि गस्ती भइरहेको छ। पर्साबाट सञ्जीव मिश्राको रिपोर्ट। बारामा पीसीआर परीक्षणका लागि VTM अभावका कारण कोरोना परीक्षणमा समस्या उत्पन्न भएको छ। भारतबाट आएर क्वारेन्टिनमा रहेकाहरूको कोरोना परीक्षणका लागि नमुना सङ्कलन गर्न नै समस्या देखिएको हो। हाल बारामा 500 जना क्वारेन्टिनमा छन्, तर VTM अभाव हुँदा केहीको मात्रै PCR विधिबाट परीक्षणका लागि नमुना लिइएको छ भने आधाभन्दा बढी नागरिकको नमुना लिन बाँकी छ। सबैभन्दा बढी बाराको कोहलवी नगरपालिकामा 135 जना र सबै करैयामाई गाउँपालिकामा 1 जना क्वारेन्टिनमा रहेका छन्। त्यो क्वारेन्टाइनमा मान्छे त हामीले कोलबीकी समस्या हिजो नै थाहा पाए। क्वारेन्टाइनमा बस्नेहरूले RDT गराउन मानिरहेको छैन। त्यस्तो अवस्थामा हामीले अब के गर्ने? हामी आफैलाई एउटा यो ठुलो प्रश्न भयो। तैपनि हामीले सम्झाउने बुझाउने कोसिस गरिरहेका छौँ र जोखिममा भएकालाई VTM र अलिकति कम रिस्कमा हुनेहरूलाई हामी RDT गरेर RDTमा जसलाई पोजिटिभ आउँछ फेरि त्यसलाई हामी VTM यो के भन्छ PCR गर्छौँ। भारतबाट नेपाल भित्रिनेको संख्या केही दिन अघिसम्म दैनिक 100 जनाको हाराहारीमा भए पनि हाल यो क्रममा कमी आएको छ। बारामा अहिले 679 जना क्वारेन्टिनमा रहेका छन्। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार शनिबार र बिदाको दिन पनि बैंक वित्तीय संस्थाहरूको कारोबार सुचारू हुने भएको छ। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई शनिबार र बिदाका दिन पनि आफ्ना शाखा कार्यालय खोल्न निर्देशन दिएपछि बैंक शाखाहरूले कारोबार गर्ने भएका हुन्।
राष्ट्र ब्याङ्कले कर सङ्कलनका लागि शनिबार पनि ब्याङ्कहरूलाई शाखा खोल्न भनेको हो। करदाताहरूले कर सहज रूपमा बुझ्ने व्यवस्था गर्नका लागि आगामी जेठ 32 गतेसम्म सार्वजनिक विधामा पनि ब्याङ्क शाखा खोल्न निर्देशन दिएको राष्ट्र ब्याङ्कले जनाएको छ। साथै केन्द्रीय ब्याङ्कले क्लियरिङ सम्बन्धी काम गर्ने काउन्टर लगायत नेपाल क्लियरिङ हाउसलाई पनि पूर्णकालीन सञ्चालन गर्न निर्देशन दिएको छ। अबदेखि ब्याङ्क, वित्तीय संस्था र बिमा कम्पनीहरू 2 शिफ्टमा सञ्चालन हुने भएका छन्। सरकारले लकडाउन खुकुलो पार्दै यी संस्थाहरू 2 शिफ्ट अर्थात् बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म खोल्ने निर्णय गरेको हो। बिहान 8 देखि दिउँसो 1 बजे र दिउँसो 1 बजेपछि साँझ 6 बजेसम्म गरी 2 शिफ्टमा सञ्चालन हुने बताइएको छ। कर्मचारीलाई पनि पालै पालो काममा लगाउन सकिने र भिडभाड कम गर्न सहयोग पुग्ने उद्देश्यले 2 शिफ्टमा विभाजन गरिएको हो। ब्याङ्क तथा वित्तीय संस्था, सहकारी र बिमा सेवा, यो सेवा पहिले हामीले निश्चित सङ्ख्यामा मात्रै, निश्चित समयमा मात्रै भनेका थियौँ। अहिले हामीले यसलाई मन्त्री परिषदको निर्णयपछि यिनीहरू खुला गरिएको छ। यी सबै 2 शिफ्टमा चल्छन् र बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म एउटा शिफ्ट चल्छ र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म अर्को शिफ्ट चल्छ। अर्को सूचना नआएसम्म यो व्यवस्था 21 दिनका लागि लागू हुनेछ। सरकारले जोखिम अवस्था मूल्याङ्कन गरेर नयाँ व्यवस्था ल्याउन सक्ने बताएको छ। सरकारी कार्यालयहरू पनि यसरी नै 2 शिफ्टमा सञ्चालन हुनेछन्। कपडा, खाद्यान्नको व्यापारसँगै उद्योग व्यवसायमा लागेको पुरानो व्यापारिक घराना केडिया अर्गनाइजेसनको निर्माण क्षेत्रमा बलियो उपस्थिति रहेको छ। ब्रिज सिमेन्ट एउटा भयो, अर्को अर्घाखाँची सिमेन्टको क्षेत्रमा यो छ भने उतातिर स्टिलतिर श्री स्टिल छ, अर्को एसियन कङ्क्रिटो भनेर छ जसमा हामी चाहिँ नि यो कङ्क्रिटका ब्लक्सहरू र पेभर्सहरू यिनीहरू बनाउँछौँ। त्यसपछि एउटा ब्रिज ग्लास उद्योग छ जसमा हामी टफन ग्लास र हामी चाहिँ नि अरू यो टफन ग्लास र अरू किसिमका ग्लासहरू प्रोसेसिङ गरेर दिन्छौँ। यसका साथै एउटा सनराइज फुड एन्ड बेभरेज छ जसमा हामी चाहिँ नि यो जुसहरू र मिनरल वाटरहरू उत्पादन गर्छौँ। वित्तीय र सेवा क्षेत्रमा पनि केडिया अर्गनाइजेसनको उपस्थिति छ। जुन छ फाइनेन्सियल सर्भिसेसहरू भने सिद्धार्थ ब्याङ्क, सिद्धार्थ इन्सुरेन्स, रिलायन्स लाइफ इन्सुरेन्स, सिद्धार्थ क्यापिटल आदि इत्यादिहरूमा पनि हाम्रो एउटा प्रमोटरको रूपमा हामी अग्रणी प्रमोटर भएर त्यसमा लगानीहरू गरेका छौँ। गुणस्तरीय उत्पादन र ग्राहक सन्तुष्टिलाई अर्गनाइजेसनले पहिलो प्राथमिकतामा पार्ने गरेको छ। नयाँ चेन्जेसहरूलाई अँगालेर नयाँ टेक्नोलोजी, नयाँ कुराहरू ल्याएर त्यसलाई आजको युग सुहाउँदो चिजहरू, वस्तुहरू हामी उत्पादन गर्ने गरेका छौँ, जसले गर्दाखेरि हामीले हाम्रो ग्राहकलाई पनि सन्तुष्ट गर्न सकेको छौँ र हाम्रा उत्पादनहरू पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्डमा हामी खरो उत्रेका छौँ। एउटा राम्रो प्रोडक्ट, एउटा क्वालिटी भनेको कन्सिस्टेन्ट प्रोडक्ट हुनुपर्छ र त्यो हामी राख्न सफल भएका छौँ। त्यस्तै देशमा भएका अप्ठ्यारो परिस्थितिमा पनि अर्गनाइजेसन उत्तिकै सक्रिय रहने गर्दछ। देशमा गाह्रा अप्ठ्यारा परेको बेलामा जुन छ हामी चाहिँ नि यथासक्दो सहयोग चाहिँ नि समाजको गर्नुपर्छ। हामी समाजको एउटा अभिन्न अङ्ग छौँ र हामी समाजलाई, सम्पूर्ण नेपाल समाजलाई अगाडि लिएर बढ्न चाहन्छौँ। सरकारसँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएको अर्गनाइजेसनले विज्ञहरूको सुझावका आधारमा आर्थिक क्रियाकलाप अगाडि बढाउनु पर्ने सुझाव दिएको छ। कन्फिडेन्समा लिएर जनतालाई, हरेक व्यावसायिक क्षेत्रलाई, जति पनि पेसागत व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई लिएर हिँड्न सक्यो भने उहाँहरूको एउटा विज्ञहरूको समूह बनाएर, होइन विज्ञहरूको पनि बेग्ला बेग्लै सोचाइ हुन्छ, तर हामीले इन्डिसिजन गर्नुभन्दा पनि ती सोचाइहरूलाई सबैको कुरा सुनेर एक किसिमको एउटा निर्णय गरेर अगाडि बढ्नु पर्दछ। अर्गनाइजेसनले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउन खुलेपछि नयाँ क्षेत्रमा लगानी बढाउने योजना बनाएको छ।
शुक्रबार अमेरिकी डलरको भाउ बढेको छ। शुक्रबार 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 96 पैसा र बिक्री दर 121 रुपियाँ 56 पैसा तोकिएको छ। बिहिबारको तुलनामा डलरको भाउ 32 पैसाले बढेको हो। बिहिबार 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 64 पैसा र बिक्री दर 121 रुपियाँ 24 पैसा तोकिएको थियो। कोरोनाले अन्तर्राष्ट्रिय अर्थतन्त्र सुस्ताएपछि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि डलर कारोबारमा बढी केन्द्रित भएका छन्। पेट्रोलियम पदार्थ र शेयर बजार तल झर्दा विदेशी लगानीकर्ता सुन र डलरतर्फ केन्द्रित भएका हुन्। विश्वका अन्य देशहरूको अर्थतन्त्र सुस्त भइरहेका बेला कोरोना संक्रमणले भारतीय मुद्रा पनि कमजोर भएको छ। भारु कमजोर हुँदा नेपाली रुपैयाँ पनि स्वतः कमजोर हुने गर्दछ, किनकि भारुसँग नेपाली रुपैयाँको स्थिर विनिमय दर कायम छ। अब खेलकुद समाचार। अजरबैजान, सिङ्गापुर र जापानमा हुने फर्मुला 1 रेसहरू रद्द भएका छन्। फर्मुला 1 महासङ्घले 3 देशका रेसहरू कोरोना भाइरसका कारण रद्द भएको जनाएको छ। सन् 2020 को क्यालेन्डरलाई व्यवस्थापन गर्नका लागि 3 देशको रेसहरू अहिले रद्द गरिएको बताइएको छ। यसअघि हल्यान्ड, फ्रान्स र अस्ट्रेलियामा हुने रेस स्थगित भइसकेका छन्। कोरोना भाइरसका कारण धेरैजसो रेसहरू स्थगित हुँदा आयोजकलाई क्यालेन्डर व्यवस्थापन गर्न कठिन भएको छ। तर पनि यो सिजनलाई सुचारू गर्न र धेरैभन्दा धेरै रेसलाई आयोजना गर्न फर्मुला 1 महासङ्घ लागि परेको छ। अस्ट्रेलिया सरकारले खेलकुद प्रतियोगिताहरूमा 10,000 दर्शकलाई खेल हेर्न अनुमति दिएको छ। कोरोना भाइरसको कारण गरिएको लकडाउन खुकुलो बनाउने योजना अनुसार अस्ट्रेलियाले 10,000 दर्शकलाई खेल हेर्ने अनुमति दिएको हो। अस्ट्रेलियाले सम्पूर्ण खेलकुदमा 10,000 दर्शक राख्न पाउने जनाएको छ। तर यो 40,000 बढी दर्शक क्षमता भएका रङ्गशालाहरूमा मात्र लागू हुने बताइएको छ। कोरोनाका कारण अस्ट्रेलियामा 674 जनाको मृत्यु भएको छ भने 17,000 बढी मानिस सङ्क्रमित छन्। यस्तै अस्ट्रेलियाले जुलाईबाट लकडाउन खुकुलो बनाउने तयारी गरेको छ। पाकिस्तानले इङ्ल्यान्ड विरुद्धको टेस्ट र टी20 सिरिजका लागि 28 सदस्यीय टिमको घोषणा गरेको छ। टेस्ट टिमको कप्तानी अजहर अली र टी20 को बाबर आजमले गर्नेछन्। इङ्ल्यान्ड विरुद्धको सिरिजका लागि युवा खेलाडीहरूलाई मौका दिएको छ। अन्डर-19 का प्लेयर हैदर अली पनि सिनियर टिममा परेका छन्। यसैगरी अनक्याप खेलाडी कासिफ भट्टी पनि टिममा परेका छन्। तीव्र गतिका बलर सोहेल खानले कमब्याक गरेका छन्। उनी सन् 2016 को डिसेम्बरमा अस्ट्रेलिया सिरिज खेलेपछि टिममा थिएनन्। उनका साथै वहाब रियाज, मोहम्मद हफिज र सुएब मलिकलाई पनि टिममा स्थान दिएको छ। यस्तै पूर्व कप्तान सरफराज अहमदले पनि टिममा स्थान बनाएका छन्। सरफराज कप्तान छोडेपछि पहिलो पटक टिममा परेका हुन्। तीव्र गतिका बलर मोहम्मद आमिर र मध्यक्रमका ब्याट्सम्यान हारिस सोहेलले भने इङ्ल्यान्ड भ्रमण नगर्ने भएका छन्। व्यक्तिगत कारण देखाउँदै दुवै खेलाडीले पाकिस्तानी टिमबाट नाम फिर्ता लिएका छन्। पाकिस्तानले अगस्त र सेप्टेम्बरमा खेलिने 3 टेस्ट र 3 टी20 अन्तर्राष्ट्रिय म्याचका लागि 28 खेलाडी र 14 अफिसियललाई इङ्ल्यान्ड पठाउने तयारी गरेको छ। अब मौसम समाचार। आज देशका विभिन्न भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदलिरह्यो। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित वर्षा भयो। आज राति भने देशभर मौसम सामान्य बदलिरहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश तथा प्रदेश नम्बर 5 का केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। जनता समाजवादी पार्टी जसपा नेपालले संविधान संशोधनको पक्षमा मतदान गर्ने भएको छ। आज बसेको पदाधिकारी बैठकले संविधानलाई संशोधन गर्न बनेको विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेको जसपाका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमणबाट 16 जनाको मृत्यु भएको छ। अर्घखाँचीका 57 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अर्घखाँचीको मालारानी क्वारेन्टाइनमा रहेका पुरुषको स्वास्थ्यमा समस्या आएपछि लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार गरी घर फर्कने क्रममा बाटोमै मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि देशमा लकडाउन जारी रहेका बेला राजधानी काठमाडौँ सहित देशभर सरकार विरोधी प्रदर्शन भइरहेको छ। महामारीको जोखिम बढिरहेका बेला आन्दोलनको स्पष्ट लक्ष्य र नेतृत्व नहुँदा जनमानसमा त्रास बढाएको छ। अमेरिकाको टेक्सस र एरिजोना सहितका आधा दर्जन राज्यहरूमा बढिरहेका कोरोना संक्रमितले त्यहाँका अस्पतालका बेड भरिन थालेपछि रङ्गशालालाई अस्पतालको रूपमा प्रयोग गर्ने तयारी गरिएको छ। संक्रमणको दोस्रो चरण नजिक आइरहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। अजरबैजान, सिङ्गापुर र जापानमा हुने फर्मुला 1 रेसहरू रद्द भएका छन्। फर्मुला 1 महासङ्घले 3 देशका रेसहरू कोरोना भाइरसका कारण रद्द भएको जनाएको छ। 2020 को क्यालेन्डरलाई व्यवस्थापन गर्नका लागि 3 देशको रेसहरू अहिले रद्द गरिएको बताइएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।